नमस्कार दैनिक पत्र पत्रिकाको संगालु कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ प्राविक साथी राजु थापासँगै सहकर्मी बाबुराम र म श्रिया नेपाल आज मिति दुई हजार उनासी साल पुष बीस गते बुधबार पौष शुक्ल पक्ष त्रयोदशी तिथि तदनुसार जनवरी महिनाको चार तारीक सन् दुई हजार तेइस नेपाल सम्मत एघार आज काठमाण्ड उपत्यकाबाट प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभागीय मन्त्रालयका सचिवहरूलाई प्रभावकारी काम गर्न निर्देशन दिएको विषयलाई प्रमुख प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन् हामीले पहिलो समाचार लिएका छौ गोर्खापत्रले अग्र पृष्ठमा प्रकाशित गरेको सचिवहरूलाई प्रमको प्रश्न अब पनि नगरे कहिले गर्ने शीर्षक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका सचिवहरूलाई प्रश्न गर्नु भएको छ अब पनि नगरे गर्ने सोमबार र मंगलबार नेपाल सरकारका सचिवहरूबाट प्रस्तुति लिएपछि मंगलबार तीस बुद्धि निर्देशन दिँदै उहाँले प्रश्न गर्नुभयो विकास खर्च हुन नसक्नुका कारण के हुन् को जिम्मेवार हो यसको कारण खोजी गरी निराकरणका लागि उपाय खोज्न उहाँले सुझाउनुभयो उहाँले सेवाग्राहीलाई लामो लाइनमा राखेर शास्ति दिए कारवाही गर्ने चेतावनी दिँदै जनसरोकार र सार्वजनिक सेवालाई तत्काल चुस्त दुरूस्त बनाउन निर्देशन दिनुभयो उहाँले भन्नुभयो शिक्षा स्वास्थ्य यातायात जस्ता आधारभूत सेवा राहदानी सवारी चालक अनुमति पत्र राष्ट्रिय परिचय पत्र वितरण र मालपोत जस्ता कार्यालयमा अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्मतापूर्वक जिम्मेवार पदाधिकारीलाई कार्वाही गर्नुपर्ने व्यवस्था आउन सक्छ प्रधानमन्त्रीले विगत पाँच वर्षको कार्य सम्पादन सन्तोषजनक नभएको बताउँदै भन्नुभयो अहिले हामी यो बैठक गरिरहँदा राहदानी लिन बिहान दुई बजेदेखि लाइनमा बसेको समाचार प्रकाशित भएको छ राष्ट्रिय परिचय पत्र लिने शास्ति पनि अहिलेकै गतिमा राष्ट्रिय परिचय पत्रको काम हुने हो भने तीन करोड़ नेपालीको हातमा परिचय पत्र पुग्न दशकौं लाग्छ सवारी चालक अनुमति चा। पत्र लिन वर्षौं कुर्नुपर्ने अवस्था छ त्यसै गरी गोर्खापत्र दैनिकले अर्को उपशीर्षकमा परराष्ट्रको अनुमतिमा मात्र कूटनीतिक भेटघाट राहदानी छपाई र रा वितरणमा समस्या शीर्षकमा समाचार प्रकाशित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्र कूटनीतिक व्यक्तिसँग भेट गर्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ मंगलबार विभिन्न निकायका सचिवहरूसँग कामको जानकारी लिँदै प्रधानमन्त्रीले परराष्ट्रको अनुमति नलिई उच्च सरकारी अधिकारीले विदेशी व्यक्तित्व र कूटनीतिक नियोगका पदाधिकारीसँग भेट गरे भन्दै आइन्दा त्यस्तो नगर्न चेतावनी दिनुभएको हो यस्ता भेटघाटका लागि कूटनीतिक आचार संहिता तयार गर्न प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको छ उहाँले मित्र राष्ट्रहरूसँग असंलग्नताको सिद्धान्त केन्द्रित आर्थिक कूटनीतिको मार्गमा अघि बढ़न पनि थप निर्देशन दिनुभयो सचिवहरूलाई प्रमुखको प्रश्न अब पनि नगरी कहिले गर्ने परराष्ट्रको अनुमति परराष्ट्रको अनुमतिमा मात्र कूटनीतिक भेटघाट शीर्षकका समाचार थिए शान्ति सुरक्षा गर्ने नेपाल प्रहरी र सीमा समेत सुरक्षा गर्ने सशस्त्र प्रहरी आफै भने असुरक्षित संरचनामा बसेका छन् प्रहरीका चौकी र सशस्त्रका बोर्डर आउटपोस्ट बीओपीमा कतै पाल टाँगेर कतै जस्ता पाताले घेर काम चलाइएको छ कतिपय ठाउँमा भत्कन लागेका भवनमा प्रहरी र सशस्त्रका सुरक्षाकर्मीलाई जोखिमपूर्ण अवस्थामा रहेका छन् गृह मन्त्रालयको नेतृत्व गरेका उप प्रधानमन्त्री रवि लामी छानेले सुरक्षा संयन्त्र सुधारको पहल गर्नु भएको छ तर सुरक्षा अधिकारीका अनुसार गृह गृहमन्त्रीले सबैभन्दा पहिले प्रहरीको सम्मान र आधारभूत सुविधामा ध्यान दिनुपर्नेछ किनकि करिब अस्सी हजार जनशक्ति रहेको नेपाल प्रहरीका देशभर छब्बीस युनिट छन् तर आठ युनिटको आफ्नै कार्यालय भवन छैन तीमध्ये तीन सय बयालिस युनिटलाई भाड़ाको भवनमा र पाँच सय एक्काइस युनिटलाई अन्य निकायका भवनमा राखिएको छ आठ सय असी युनिटमा सुरक्षाकर्मी बस्ने ब्यारेक नै छैन ब्यारेक नभएका कारण प्रहरीलाई अनावश्यक रूपमा पनि गस्तीमा पठाउनुपर्ने बाध्यता रहेको प्रहरी अधिकारीहरूको भनाइ छ काम चलाउ संरचना भएका मध्ये एक हजार सतहत्तर युनिट अरूको जग्गामा संचालित रहेका छन् असुरक्षित संरचनामा सुरक्षाकर्मी कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ どっち यता आजको राजधानी दैनिकले नेकपा एस पोलिट ब्यूरो बैठक सरकार र वाम एकीकरण एकी बारे निर्णायक अधिकार सचिवालयलाई शीर्षक दिएर समाचार प्रकाशित गरेको छ विभिन्न समूहमा विभाजित वामपन्थी पार्टी एकीकरणका लागि पहल गर्ने निष्कर्षमा नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी पुगेको छ पार्टी केन्द्रीय कार्यालय काठमाण्डुमा मंगलबार सम्पन्न एकीकृत समाजवादीको पोलिट ब्यूरो बैठकले देशका सम्पूर्ण वाम शक्तिबीच पार्टी एकता गरेर अगाडि बढ़न अगाडि बन्न अहिलेको आवश्यकता रहेको निष्कर्ष निकालेको हो एकीकृत एक समाजवादीका उप महासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले विभिन्न समूहमा बि, विभाजित वामपन्थी एकताबद्ध बनाउन पार्टीले पहल गर्ने बताउनुभयो हामी वामपन्थी एकताको पक्षमा छौं यसका लागि आवश्यक निर्णय र गृह कार्य गर्ने जिम्मेवारी पोलिट ब्यूरोले सचिवालयलाई दिएको छ प्रवक्ता खतिवड़ाले भन्नुभयो विभिन्न समूहमा विभाजित व्यक्ति तथा दललाई एकीकरण मार्फत एकै ठाउँ ल्याउने कामको नेतृत्व तथा समन्वय एकीकृत समाजवादीले गर्नेछ दुई दिनसम्म चलेको पोलिट ब्यूरो बैठकमा आएको सुझावका आधारमा वामपन्थी पार्टीबीच एकता सहकारी मोर्चा बनाउँदै वामपन्थी जनमतलाई एकै ठाउँमा ल्याउने काम पार्टी सचिवालयले गर्ने खतिवड़ाले बताउनुभयो विशेष अदालतको फैसला त्रुटिपूर्ण यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ सरकारी जग्गा व्यक्तिको नाउँमा कायम गर्नेलाई कैद र जरिवानाको सजाय तोकिए पनि जग्गाको विषयमा भने केही उल्लेख नगरिएको विशेष अदालतको फैसलामा चित्त नबुझेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मंगलबार सर्वोच्च अदालतमा पुनरावेदन दायर गरेको छ पुस बीस गते बस्ने संवैधानिक इजलासमाक्त रिटको पेशी तोकिएको छ विशेष अदालतले गैर लाभ र हानिको मुद्दामा यस्तो फैसला गरेको पाइएको हो आयोगले भरत सिंह ऐर केशवनाथ कटेल राजेश कुमार केसी र मंजु तारा साके ताम्रकारलाई प्रतिवादी बनाई विशेष अदालतमा मुद्दा दायर गरेको थियो प्रतिवादीहरूले मिलेर सरकारी जग्गा साक्ये ताम्रकारको नाउँमा दर्ता गराएको आयोगको आरोप थियो विशेष अदालतले गरेको फैसलामा प्रतिवादी अयर कटेल केसी र साके ताम्राकारलाई आरोप दावी बमोजिम कसुर ठहर गरी जरिवाना समेतको सजाय सुनाइएको थियो यसैबीच काठमाण्डु महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले खर्च विवरण पेश नगर्ने स्थानीय तहका उम्मेद्वारलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ आफूले कानूनले तोकेको अवधिभित्रै असार बाह्र गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरे पनि आयोगले आफूलाई जरिवाना तिराउने निर्णय गरेको भन्दै बालेनले मुद्दा दायर गर्नु भएको हो वहाँले निर्वाचन परिणाम घोषणा भएको मितिले तीस दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा तीसौं दिनमा सार्वजनिक विदा परेकाले त्यसको भोलिपल्ट पेश गरेको दावी भएको छ विशेष अदालतको फैसला त्रुटिपूर्ण नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ यता आजको कान्तिपुर दैनिकले अग्र पृष्ठमा एलएलबी पढ़ेका चार सय अठाइस विध्यार्थीको भविष्य अन्यलमा बार काउन्सिलले अधिवक्ताको प्रवेश परीक्षा फारम भर्न नदिएपछि अदालत धाउँदै विद्यार्थी शीर्षकको समाचार प्रकाशित गरेको छ बैतडीका महेश प्रसाद भट्ट नेपाल खुल्ला विश्वविद्यालय एनओयूमा कानून विषय लिएर एलएलबी उत्तीर्ण गरेको दिन औधि खुशी हुनुहुन्थ्यो तर बार काउन्सिलले अधिवक्ता बन्ने प्रवेश परीक्षा फारम भर्न नदिएपछि न्याय खोज्दै उहाँ सर्वोच्च अदालत धाउनु परेको छ, एनओयूले स्नातक उत्तीर्णलाई तीन वर्षे एलएलबी अध्ययन गर्न पाउने प्रावधान राखेको छ स्नातक उत्तीर्ण गर्नुभएका भट्टले दुई हजार पचहत्तरमा एनओयूले लिएको एलएलबी परीक्षा प्रवेश परीक्षा पास गर्नुभयो त्यसपछि भर्ना भएर लगातार तीन वर्ष अनलाइन र भर्चुअल मोडलबाट पढ्नुभयो भट्टसँगै पन्द्रजना विद्यार्थी थिए जनाले एलएलबी उत्तीर्ण गर्नुभयो तीमध्ये जनाले तीम जना अधिवक्ताको लाइसेन्स लिन नेपाल कानून व्यवसाय परिषद नेपाल बार काउन्सिलमा फारम भर्न पुग्नुभयो तर काउन्सिलले कसैलाई पनि फारम भर्न दिएन खुल्ला विधिबाट पढेकालाई प्रवेश गराउने नियमले दिँदैन भनेर रोकिदियो त्यतिखेर एनआयूको व्यवस्थापन तथा कानून संकायका डीन वर्तमान उपक्कुलपति शिलुमानन्दर वज्राचार्य हुनुहुन्थ्यो काउन्सिलले एनओयूलाई एलएलबी अध्यापन मापदण्डप्रति पटक पटक लिखित र मौखिक ध्यानाकर्षण गराएको थियो तर काउन्सिलको सुझाव अनुसार अनावश्यक मापदण्ड पूरा गरिएन एलएलबी पढेका चार सय अठाइस विध्यार्थीको भविष्य अन्यल शीर्षकमा कान्तिपुरले प्रकाशित गरेको समाचार थियो यो दैनिक कार्यक्रम अखबार भएको छ अब विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियूजी सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np डब्लु डब्लु न नेपाल टेलिकम, टेलिकम राष्ट्रको संचार कार्यक्रममा पुनः स्वागत छ अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू चार वर्षको संघर्षमा नागरिकता यो खबर अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ छत्तीस वर्षीय शीतली राईले मुद्दा मामला गरेको चार वर्षपछि पतिको नाम कायम गरेर नागरिकता पाएकी छिन् यससँगै बल्ल उनकी छोरीको जन्म दर्ता बन्ने बाटो खुलेको छ वर्षौंको संघर्षपछि यसरी नागरिकता पाउँदा मानेभञ्ज्याङ गाउँपालिका नौ माधवपुरकी शीतलीका आँखामा मंगलबार खुशीको आँसु छछल्किएको देखिन्थ्यो पति सुभाष राई छोरी जन्मेपछि भारतीय सेनामा भर्ती भएका थिए त्यसपछि घर नफर्किँदा र सम्पर्कमा पनि नआउँदा अनेक हण्डर खेपेको शीतलीलाई प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले मंगिर चार बो... गते नागरिकता प्रदान गरेका हुन् शीतलीको अंश मुद्दामा अदालतमा चलिरहेको अवस्थामा नागरिकता दिन ढिलाइ भएको तामाङले सुनाए मुद्दा फैसला भएपछि नागरिकता दिएको उनको भनाइ छ पुग्नुपर्ने राज्यका सबै निकायमा धाउँदा पनि आफ्नो जन्म र आमाको नागरिकता बनाउन भोगेका हैरानीले आजीत भएर उनकी पन्ध्र वर्षीय छोरी प्रनिशाले आत्महत्याको प्रयास समेत गरेकी थिइन् प्रनिशाले आमा हामीलाई न्याय दिने सहयोग गर्ने कोही रहेनछन् सँगै झुण्डिएर मरौं भन्दा उनी बेहोश भएकी थिइन् तर शीतली आफू र छोरीका लागि न्याय खोज्नबाट हार खाएर भागिनन् प्रनिसा सुवासकी छोरी हो होइन भनेर डीएनए परीक्षण नै गर्नु पर्यो चार वर्षको संघर्षमा नागरिकता अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ यता आजको नागरिक दैनिकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सह छैन खर्च धान्न शीर्षकको समाचार प्रकाशित गरेको छ पोखराको पुरानो विमानस्थलले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा एघार करोड़ उन्साठी लाख रूपियाँ आमदानी गरो कोरोना संक्रमण कमजोर भएपछि उडान थपिँदा भएको यो आमदानी सर्वाधिक हो तर पुरानो विमानस्थलबाट भइरहेको उडान जनवरी एकदेखि अन्तर्राष्ट्रिय विमानस्थलबाट हुन थालेको छ पुरानो विमानस्थलले गरेको यो आमदानी स्थल छोटो कोवनमार्गमा हुने उडान र अवतरण एयरक्राफ्ट सहित हेलिकप्टर र अल्ट्रा फ्लाइटले तिरेको शुल्क पनि समेटिएको छ तर स्टलक्राफ्ट हेलिकप्टर र अल्ट्रा फ्लाइटले अब पुरानै विमानस्थलबाट चालू हुनुपर्नेछ जनवरी पछि आन्तरिक तर्फ ठूला आकारका जहाज उडान र अवतरण अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको छ स्टल एयरक्राफ्ट अल्ट्रा फ्लाइट र हेलिकप्टरले तिरेको शुल्कको हिस्सा विमानस्थलको आमदानीको करिब पाँच प्रतिशत हुन्थ्यो नयाँ विमानस्थलले खर्च धान्न आमदानी बढ़ाउन धेरै मेहनत गर्नुपर्ने देखिन्छ तर अब दुवै विमानस्थलको आमदानी ठाउँ मिसिने भएकाले खासै फरक नपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अधिकारी बताउनुहुन्छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सहज छैन खर्च धान्न शीर्षकको समाचार थियो आयल निगम पुसमै दुई अर्ब बत्तीस करोड़ नाफा कमाउँदै तर उपभोक्तालाई अझै पेट्रोल प्रति लिटर चौध दशमलव छ छ र मट्टी तेल त्रिचालिस दशमलव सात नौ रूपियाँ महँगोमा बेच्दै नयाँ पत्रिका दैनिकले अग्रप्रष्टमा छापेको छ अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य घट्दा पनि उपभोक्तालाई चर्को मूल्यमै पेट्रोलियम पदार्थ बेचेको नेपाल आयल निगमले एक पुसदेखि पन्ध्र पुससम्म मात्रै एक अर्ब बत्तीस करोड़ उनानब्बे लाख नाफा कमाएको छ सोह्रदेखि उसम्म थप उनान्सय करोड़ बाह्र लाख नाफा हुने अनुमान छ तर पुरानो ऋण घटाउन भन्दै निगमले अहिले पनि उपभोक्ताको ढाड़ सेक्ने गरी पेट्रोल प्रति लिटर चौध दशमलव छ छ र मट्टी तेल प्रति लिटर त्रिचालिस दशमलव सात नौ रूपियाँ महँगो बेच्दैछ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव तोयम राया भन्नुहुन्छ केही समय यता आयल निगम निरन्तर नाफामा गइरहेको छ तर संचित नोक्सानी भने अठार अर्ब रूपियाँ छ यति धेरै घाटा भएका बेला पनि हामीले केही समय अघि पेट्रोल डिजेल र मटीतेलको मूल्य प्रति लिटर तीन तीन रूपियाँका दरले घटाएका छौं यसैबीच उपभोक्ता अधिकार अनुसन्धान मंचका अध्यक्ष माधव तिमिलसिना भन्नुहुन्छ हिजोका दिनमा आयल निगम चर्को घाटामा हुँदा मूल्य बढ़ाउनुलाई आम उपभोक्ताले स्वीकारेकै हो तर अहिले धेरै नाफा हुँदा समेत विगतको घाटालाई देखाएर मूल्य नघटाउनु आम उपभोक्तामाथि बेमानी हो निगमले सधैँ घाटाको गीत गाएर बस्नुभन्दा आफ्ना खर्चका शीर्षक कटौती गर्ने मितवे आर्थिक नीति अवलम्बन गर्ने लगायत माध्यमबाट उपभोक्ता हितलाई ध्यान दिनुपर्छ पत्रिका दैनिकले छापेको छ अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू गोर्खापत्र दैनिकले विदेश सपनाको विडम्बना शीर्षकमा सम्पादकीय बनाएको छ कृषिका निम्ति किसानलाई कृषि अनुदानका अतिरिक्त आवश्यक पर्ने उन्नत बिउ बीजन मलखाद सिंचाई आदिको प्रबन्ध उनीहरूका निम्ति प्रोत्साहनका कदम हुन सक्छन् तीनै तहका सरकारले आम नेपालीलाई यस्ता क्षेत्रमा संलग्न हुन उपयुक्त नीति तथा कार्यक्रमसहित प्रोत्साहन गरे मुलुकले वर्षेनी गर्नुपर्ने अरबौंको आयात प्रतिस्थापन हुने मात्र होइन रोजगारी सृजनाका साथै अर्थतन्त्र उभो लाग्ने तथ्यमा दुई मत छैन विदेश सपनाको विडम्बना शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ यता नागरिक दैनिकले मन्त्री थप्न मन्त्रालय नबढ़ शीर्षकमा सम्पादकीय छापेको छ सरकारमा जान चाहने ठूलो संख्या व्यवस्थापन अहिले दलहरूको टाउको दुखाईको विषय बनेको छ प्रधानमन्त्री दाहालमाथि यो दवाब रहनु स्वाभाविक हो सरकारलाई कामकाजी बनाउन दाहाल लगायत सत्ता गठबन्धनका नेताहरूको ध्यान पुग्नु आवश्यक देखिएको छ नागरिक दैनिकले बनाएको छ राजधानी दैनिकले राजनीति र प्रशासन दुवैमा आमूल सुधार जरूरी शीर्षकमा सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले खुम्सिदो राजस्व शीर्षकमा सम्पादकीय छापेको छ चुहावट रोक्न सख्त जरूरी छ आन्तरिक उत्पादनमा लाग्ने मूल्य अभिवृद्धि करको गिरावट शिथिल अर्थतन्त्रमा बजार वा कारोबार खुम्चिनुको परिणाम हो यो अन्नपूर्ण पोस्टले बनाएको सम्पादकीय हो यता नेपाल समाचार पत्रले सरकारको कार्यशैली शीर्षकमा सम्पादकीय छापेको छ भने कान्तिपुर दैनिकले व्यक्तिगत विद्युतीय सूचनाको सुरक्षा गर शीर्षकमा सम्पादकीय बनाएको छ आजको नागरिक दैनिकले उपरति साई सैनिक हिरासतको शीर्षकमा समाचार प्रकाशित गरेको छ सर्वोच्च अदालतको आदेशपछि नेपाली सेनाको जंगी अड्डामा हाजिर हुन जानुभएका उपरति प्रेम साईलाई सैनिक प्रहरीगणले पक्राउ गरी हिरासतमा राखेको छ जंगी अड्डाले पुस चार गते मिति दुई हजार उनासी पुष बीसबाट निर्वृति अवकाश प्राप्त गर्नु भन्ने ब्यौराको पत्र थमाएपछि साई सर्वोच्च अदालत पुग्नु भएको थियो सर्वोच्चले पुष तेह्रमा उनको उहाँको पक्षमा आदेश जारी गर्दै जंगी अड्डाको अवकाशमा पाउने निर्णय कार्यान्वयन नगर्न भनेपछि उहाँ मंगलबार नियमित कामका लागि जंगी अड्डा पुग्नु भएको थियो सर्वोच्चको आदेश अनुसार काममा लाग्नुको साटो सैनिक सर्वोच्चको आदेश अनुसार काममा लगाउनुको साटो सैनिक मुख्यालयले उहाँलाई नियन्त्रणमा लिएको हो उपराति साही सैनिक हिरासतमा शीर्षकको समाचार थियो यो गएको एक वर्षमा विभिन्न छयानब्बे मुलुकका पर्यटक र तीर्थयात्रीले बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेका छन् सन् दुई हजार बाइसमा संसारकै दोस्रो सानो मुलुक मोनाको देखि सबैभन्दा ठूलो रूसका पर्यटक लुम्बिनी घुम्न आएको पाइएको छ शून्य दशमलव सात आठ स्क्वायर माइल क्षेत्रफल भएको मोनाकोका एकजना पर्यटक लुम्बिनी आए छ दशमलव छ मिलियन स्क्वायर माइल क्षेत्रफल भएको रूसदेखि तीन सय पन्ध्र पर्यटक यहाँ आए लुम्बिनीमा तेस्रो मुलुकका पर्यटकको आवागमनमा वृद्धि भएको कोस गएको वर्षको तुलनामा पर्यटक आवागमनमा उत्साह थपिएको हो कोरोना महामारी पछि लुम्बिनीमा तेस्रो मुलुकका पर्यटकको आवागमन शून्य जस्तै थियो सन् दुई हजार बाइसमा छयानब्बे मुलुकका तेस हजार नौ सय बयानब्बे विदेशी पर्यटक यहाँ आएका छन् कोविडका कारण प्रभाव परेको दुई हजार एक्काइस भन्दा सन् दुई हजार बाइसमा पञ्चानब्बे प्रतिशत भन्दा बढ़ी विदेशी पर्यटक आएका छन् अघिल्लो वर्ष भन्दा गत वर्ष अठाइस देश बढ़ीका पर्यटकले लुम्बिनी भ्रमण गरेका छन् सन् दुई हजार एक्काइसमा अडसठी मुलुकका एक हजार एक सय सन्तानब्बे विदेशी पर्यटक यहाँ आएका छन् यसैबीच लुम्बिनीकी आर्थिक समृद्धिमा टेवा पुर्याउने विश्वास गरिएको एल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको सात महिना पूरा भएको छ प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी छेउमा निर्मित विमानस्थल अझै ढुक्क साथ सञ्चालन हुन सकेको छैन सरकारले अन्तर्राष्ट्रिय विमान कम्पनी आकर्षित गर्न विभिन्न भी सेवा शुल्कमा छूट प्रदान गरेको छ उड़ान भर्ने विमान कम्पनीको संख्या भने वृद्धि हुन सकेको छैन लुम्बिनीमा छयानब्बे देशका पर्यटक कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ र आजको नयाँ पत्रिका दैनिकले अब सांसदको विद्युतीय हाजिरी शीर्षकको समाचार प्रकाशित गरेको छ संघीय संसदका सांसदका लागि पहिलोपटक विद्युतीय हाजिरीको व्यवस्थापन गरिएको छ संसद सचिवालयले राष्ट्रिय सभामा विद्युतीय हाजिरी लागू गर्न परीक्षण थालेको हो प्रतिनिधि सभामा भने सभामुख चुनिएपछि व्यवस्थापन गरिने सचिवालयले जनाएको छ सांसदले यसअघि हाजिरी पुस्तिकामा हाजिर गर्दै आउनु भएको थियो सांसदले संसदलाई पेपरलेस बनाउने अभि अन्तगत विद्युतीय हाजिरी व्यवस्थापन गरिएको सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो सचिवालयले राष्ट्रिय सभामा विद्युतीय हाजिरी लागू गर्न परीक्षण गर्दैछ परीक्षण सफल भएपछि लागू हुन्छ उहाँले भन्नुभयो अबको अब सांसदको विद्युतीय हाजिरी शीर्षकको समाचार नयाँ पत्रिकाले प्रकाशित गरेको छ यिनै विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं प्रविधिमा सहयोग गर्नुहुने राजु थापा र सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै हामी बाबुराम तिमल सिन्हा र मश्रिया नेपाल विदा हुन्छौं कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ